नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np तथा अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलमा गएर जुनसुकै बेला सुन्न सकिन्छ। साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार हेमन्त विवश। साहित्यकार विवशको 2टा कविता सङ्ग्रह सार्वजनिक भएका छन्। एउटा आफ्नै मनसँग र अर्को सैपालको आँगन। त्यसै गरी उहाँको एउटा गीत सङ्ग्रह पनि प्रकाशित छ र सांस्कृतिक खोज अनुसन्धान सम्बन्धी अर्को एउटा पुस्तक प्रकाशनको तयारी गर्दै हुनुहुन्छ। उहाँले हामीलाई जानकारी गराउनु भएको छ। कार्यक्रममा आज साहित्यकार विवशको साहित्यिक लेखनका सन्दर्भमा संवाद गर्दै उहाँका केही रचनाहरू सुन्छौँ। उहाँलाई स्वागत गर्दै संवाद सुरु गरौँ। यहाँलाई स्वागत छ रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। धन्यवाद सर। तपाईँको एउटा कविता सुनेर मात्रै आजको संवाद सुरु गरौँ। कुन कविता सुनाउनुहुन्छ सुरुमा? कविताको शीर्षक छ गोसाई तमीले कस्तो मुटु बोकेका छौ। हजुर। गोसाई तमीले कस्तो मुटु बोकेका छौ, जसरी भत्काउँछ कुलाको बाँध वर्षाको पानीले, उसै गरी भत्काएका हुन् कयौँले कयौँपल्ट मनको पोखरी, चर्काएका हुन् विश्वासको ऐना, किनारामा थन्क्याउन बाध्य तुल्याएका हुन् जिन्दगी अछुतको बिल्ला भिराएर, मालिकको महलका पलेटा झैँ टल्काउँदै जिन्दगीका गराहरू बनिरहे एक बिरानो टापु, बसाई सरेर आएको पन्छीका झैँ फैलिँदा जिज्ञासाका पलेटाहरू, हल्लिएको मुटुलाई दिइ नै रहे सहनशीलताको टेको, टोलाइरहे तामागिरी पहाडले झैँ मौनता बोकेर, सुनेछन् कयौँ अतृप्त मनले यही मुटुको धड्कन र गर्न थाले रे नौलो सङ्गीतको सिर्जना, जब बज्न थाले मेरा अभावका तौलाहरू, गाउन थाले रे कयौँ गायकले मेरै जीवनको गीत, केलाएर कयौँले भावका तरङ्ग भिरेरे विभिन्न खाले पगडी, तर सकेनन् ती कसैले पनि मेरा वक्षस्थलभित्रका भावका तरङ्ग अनि गति बुझ्न, मात्र उक्लिएका हुन् यो मुटुमा सिनी लगाएर, ती सबै पाइलाहरू थिए केवल आफूलाई विजयी ठान्नेका, धैर्यता र सहनशीलता बुझ्न नसक्नेका, मात्र संवेदनाको पोखरी चलाएर हिँड्नेका, एका देशको कथा जस्तो जिन्दगीलाई सिरानी बनाएर छाउपडी गोठमा सुस्ताइरहँदा मध्यरातमा पुनः नजिकियो एक छाया र भन्यो, तिमी त बिस्तारै बोल्छौ मुटु पोल्छौ, झस्किँदै अत्तालिएको मनले जलाउँदै सम्झनाको पिलपिले बत्ती, झार्दै आँसुका थोपा गर्न खोज्छ प्रश्न, गोसाई तमीले कसो मुटु बोकेका छौ, जातभातको चास्नीमा डुब्याको वा मानवताको ताज पहिर्याको, भन न गोसाई तमीले कसो मुटु बोकेका छौ, प्रियतमको कि लोग्ने मान्छेको। धन्यवाद। यहाँले निकै सुन्दर कविता वाचन गरेर सुनाउनु भयो। गोसाई तमीले कस्तो मुटु बोकेका छौ। हिजो आज चाहिँ यहाँको साहित्यिक दिनचर्या कसरी अघि बढिरहेको छ समग्र लेखनको हिसाबले? लेखन अहिले पछिल्लो समयमा अलि सांस्कृतिक विधातिर बढी तानिएको छु। हजुर। सुदूरपश्चिम र मध्यपश्चिमको सांस्कृतिक धरातल, त्यहाँको सांस्कृतिक खजना जे जति छन्, जे जति भेटिन्छन्, हजुर, तिनको अलिअलि अध्ययन गर्ने सिलसिलामा 2-4 दिन काठमाडौँ बस्यो, 2-4 दिन बाहिर जिल्लातिर दौड्यो, यस्तै दिनचर्या चलिराखेको छ अहिले। हजुर। एकपटक तपाईँको लेखनको प्रारम्भतिर फर्कौँ। साहित्य लेखनमा लाग्दाको सुरुवाती दिनलाई सम्झँदा अहिले आएर अहिले निकै लामो समय भइसक्यो यहाँले साहित्य लेखनमा लाग्नु भएको, सृजन यात्रामा लाग्नु भएको, कस्तो अनुभूति हुन्छ? सुरुमा रेडियो नेपालका गीतहरू बज्थे, त्यतिखेर चाहिँ गाउँमा त्यो रेडियो सुनेर एक किसिमको छुट्टै कल्पना हुन्थ्यो। हजुर। त्यो समयमा म चाहिँ कनिकुथी त्यति नियमबद्ध रूपले जान्दैनथे, छन्दमा कविता लेख्न प्रयास गरिरहन्थे। हजुर। लोक छन्दमा अलि ठिकै ढङ्गले छन्द मिलाउन सक्थे, तर शास्त्रीय छन्द चाहिँ
मेरो बसको बाटो थिएन, तर चाहिँ त्यो घरमा सानैदेखि कृष्ण चरित्र रामायण वाचन गरिराखेको भएर हजुर त्यतातिरको झुकाव चाहिँ थियो। बिस्तार बिस्तारै गएर त्यो छन्दको अलिकति अध्ययन गर्दै गइयो र छन्दमा अलिअलि कलम चलाउन थालेपछि सुरुको कृति चाहिँ मेरो छन्द कविता सङ्ग्रह निस्किएको हो। हजुर अब सुरुको दिनमा त एक किसिमको रहर, एक किसिमको जिज्ञासा, अनि यस्तो लेख्न पाए हुन्थ्यो, यस्तो मैले पनि यसो बन्न पाए हुन्थ्यो भन्ने खालको त्यो सुरुवातीको दिनमा त्यो खालको एक छुट्टै खालको रहर र ऊर्जा त प्रायः जसो हुन्छ, सायद त्यो ममा पनि थियो एकदमै। हजुर पहिलो प्रकाशित रचनालाई चाहिँ हजुर अहिलेसम्म जाँदा कस्तो अनुभूति हुन्छ? जस्तो सङ्ग्रहकै रूपमा त यहाँले छन्दको एउटा सङ्ग्रह निकाल्नुभयो होइन, त्योभन्दा नि अघि फुटकर रूपमा नि यहाँका अब यो प्रकाशित भएको थियो कस्तो हो भने अब ती रचना जस्ता थिएनन्, हेर्न पनि पाइएन। किनभने सुरुको ती रचनाहरू पढ्दाखेरि अब यसले चाहिँ गीत कविता लेख्न थाल्यो, यो चाहिँ बिग्रिन थाल्यो भन्ने खालको एक किसिमको हुन्थ्यो घरमा। त्यो लेखेर सिरानीमा लुकाइएका हुन्थे, त्यो कता परे आफैसँग रहेनन् र दोहोऱ्याएर तिनलाई हेर्न पाइएन, ती त्यतिकै हराए। जस्तो यहाँले अघि घरमा भन्नु रामायण वाचन सुनेर, रामायणका श्लोकहरू वाचन सुनेर, कृष्ण चरित्रका श्लोकहरू सुनेर चाहिँ अलिकति जिज्ञासा जाग्यो साहित्यतिर भन्नुभयो होइन। त्यो परिवेशलाई अलिकति थोरै बताइदिनु। त्यो परिवेश कस्तो थियो भने मेरी आमा चाहिँ बिल्कुल अनपढ हुनुहुन्थ्यो। हजुर तर उहाँसँग चाहिँ त्यो सुनेको आधारमा धेरै कुरा कण्ठस्थ पार्नु भएको थियो उहाँले। रामायणका श्लोकहरू, कृष्ण चरित्रका श्लोकहरू ती सबै कण्ठस्थ नै हुन्थे आमासँग। अनि अब यो यतिखेर नै हुन्थ्यो बढी जसो लामो रात पुस माघको। हजुर त्यतिखेर खानासाना खाइसकेपछि अब ल रामायण पढेर सुना त भन्नुहुन्थ्यो मलाई। मैले पढेर सुनाउँदै गर्दाखेरि मैले बिचमा कहीँनिर मिस्टेक गरेँ भने त्यहाँनिर यस्तो हो भनेर भन्नुहुन्थ्यो, जबकि उहाँले पढ्न सक्नुहुन्थेन। त्यो सुनेको आधारमा उहाँसँग मुखाग्र त्यस्तो थियो। र प्रत्येक दिन, प्रत्येक राति, हिउँदको प्रत्येक रात मैले चाहिँ 1 घन्टा 1.5 घन्टा त्यो वाचन गर्नु पर्थ्यो आमालाई सुनाउनको लागि। र त्यहीँबाट चाहिँ त्यसले त्यो छन्दको लयले चाहिँ तान्दै तान्दै आफूतिर बान्दै लग्यो मलाई। र त्यहाँबाट चाहिँ प्रभावित हुँदै गएपछि बिस्तार बिस्तारै गणहरूको खोजी गर्न थालेको। हजुर हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा संवाद गरिरहेका छौँ। यहाँले सुरुमा आफ्नो एउटा कविता सुनाउनु भयो होइन, फेरि पनि एउटा यहाँको सिर्जना नै सुनौँ, त्यसपछि अघि बढौँला। अब दोस्रो कविताको शीर्षक छ कतारको रविबार। हजुर कतारको रविबार। रविबार भनेको सन्देश हो। हजुर विगतमा सुदूरपश्चिम मलेलीहरू भारतमा गएर दरबानी गर्थे। हजुर समयको चक्रसँगै अहिले चाहिँ कतार, दुबई त्यतातिर कामको सिलसिलामा जाने परम्परा चल्यो। त्यही कुरालाई चाहिँ मनन गरेर मैले चाहिँ कतारको रविबार, कतारबाट आएको सन्देश अथवा चाहिँ त्यहाँबाट पठाएको रविबार समाचार। दुनियाँले जेसुकै बनोस् महसुस गरेको हुँ आँसुभित्रको छुट्टै आनन्द। दुनियाँले जेसुकै बनोस् महसुस गरेको हुँ आँसुभित्रको छुट्टै आनन्द हो भनेको पनि थिए कुनै दिन। सम्पत्तिको नाममा साँचेर त्यही मनकारी आँसु कुर्दै बस्नेछु पुर्खाको आँगन। आँसु सूचक पनि त हो मानव स्वास्थ्यको। समय यस्तो आइदियो कि उपहार झैँ छोड्दै हिँडे कयौँलाई त्यही आँसु। मिरमिरे बिहानीमा टल्किने आँसु छोडेर आएँ कर्कल्लाको पातलाई। भाइ टिकामा खल्ती मुसार्दा उब्जेका आँसु छोडेर हिँडे। वैषमै विधवा बनेर माइतीको दैलो ढोगिरहेकी दिदीलाई। बाटोमा आँखा बिझाइरहने तीज हिँडेपछि उब्जेका आँसु छोडी आएँ नौडाँडा पारीकी बहिनीलाई। उहिले कचौराभरि दुधको माग गर्दा उब्जेका आँसु छोडी आएँ कपास जस्ती मेरी आमाको आँचललाई। सङ्कट पर्दा उब्जेका आँसु चढाइ हिँडे कुलदेवताका थानलाई। एक गुच्छा पोते किन्न नसक्दा उब्जेका आँसु छोडी आए हातैको सिरानीलाई। माथि डाँडामा रुमाल हल्लाउँदा निस्केका आँसु छोडी हिँडे उही बाल सकालाई रब बने सुक्खा बन्दरगाह। चिलगाडीमा चढेर कतार पुगेपछि चलमलाएछन् केही मन। काने खुसी गर्न थालेछ पँधेरो। देख्यौ कति सजिलै गरेछ कठोर निर्णय। हृदय विहीन हुन्छ लोग्ने मान्छे रुन जान्दैन लोग्ने मान्छे। हो अचेल उब्जाउन छोडेछु आँसु आँसु छैन भन्दैमा। आँसु विहीन हुँदैन लोग्ने मान्छे। ज्यानको बाजी लगाएर जिताएको नेताले चिन्दैन भनेपछि छोडेको हुँ आँसु उब्जाउन।
बुवाको दस्तान गर्न 10 रुपैयाँ ऋण नपत्याउनेहरू देखेपछि छोडेको हुँ आँसु उब्जाउन। कतार भन्ने बित्तिकै काठको बाकस कल्पिनेका अगाडि थिएन कमजोर बन्नु र छोडेको हुँ आँसु उब्जाउन। आँसुले बन्दैनथे देउता जस्ता बाले प्राण त्याग्दा देखाएका बरपिपलका चौतारी र छोडेको हुँ आँसु उब्जाउन। जिम्मेवारीको भारी भिज्न सक्छ भन्ने डरले छोडेको हुँ आँसु उब्जाउन। तर पनि अरूले भने जस्तो छैन मसँग पत्थरको मुटु, बरु राखेको छु मुटुमा पत्थर। प्रिय पँधेरो तिमी जति सुकै गर काने खुसी, मैले मात्र ताल्जा लगाएको छु आँसु फुटाउने हृदयमा, मैले मात्र ताल्जा लगाएको छु आँसु फुटाउने हृदयमा। धन्यवाद। निकै संवेदनशील कविता सुनाउनु भयो। कतारको रविवार मिठो रूपमा यहाँले वाचन गरेर सुनाउनु भयो। यहाँ चाहिँ साहित्यका विभिन्न विधामा कलम चलाउनुहुन्छ। जस्तै यहाँकै कुरा गर्दा धेरै गीतहरू यहाँका रेकर्ड भइसकेका छन्, गीतकारका रूपमा पनि परिचित हुनुहुन्छ। गीत र कविता लेखनको अनुभव थोरै जानकारी पाउन मिल्छ भने गीतका केही पङ्क्तिहरू पनि सुनाइदिनुहोस्। जीवनको एक शैलीको नाम नै कविता जस्तो लाग्छ मलाई। हजुर, चाहे त्यो सङ्घर्षको शैली होस् चाहे जिन्दगी जिउने शैली होस्, धेरै अन्तर त मैले भेटाउन सक्दिनँ, तैपनि जिन्दगी र जगतको एक सुन्दर झङ्कार हो। कविता शैलीको रूपमा आउँछ भने त्यो शैलीलाई छोटो र मिठो गरेर पस्किने एउटा झङ्कार गीत हो। हजुर, जसले जिन्दगीलाई कहिले हल्लाइरहेको हुन्छ, कहिले रुवाइरहेको हुन्छ, कहिले नचाइरहेको हुन्छ। यिनै विभिन्न पाटाहरू बीच कविता र गीतको यात्रा चलिरहेको हुन्छ। अब गीतको रेकर्डिङको तयारीमा रहेको एउटा गीतको 4 लाइन। पछ्यौरीको एउटा पाटो बाँधी निधारमा, पछ्यौरीको एउटा पाटो बाँधी निधारमा, गिट्टी कुर्दै दिन बिछन् सेती किनारमा, गिट्टी कुर्दै दिन बिछन् सेती किनारमा। गिट्टी कुर्दा कयौं पल्ट औँला फुटिसके, पछ्यौरीको किनार च्यात्दै दिन दुखी रहे। गिट्टी कुर्दा कयौं पल्ट औँला फुटिसके, पछ्यौरीको किनार च्यात्दै दिन दुखी रहे। कस्तो रेखा लेखिएछ मेरै निधारमा, गिट्टी कुर्दै दिन बिछन् सेती किनारमा। बेवारिसे जस्ता होलान् छोराछोरी घरमा, जिन्दगानी धकेल्नु छ हतौडाको भरमा। बेवारिसे जस्ता होलान् छोराछोरी घरमा, जिन्दगानी धकेल्नु छ हतौडाको घरमा। सम्झनाका कोही नेटाती छिर्छन् दिमागमा, गिट्टी कुर्दै दिन बिछ्छन् सेती किनारमा। पछ्यौरीको एउटा पाटो बेर्दै निधारमा, गिट्टी कुर्दै दिन बिछ्छन् सेती किनारमा। सुन्दर। कवि साहित्यकार हेमन्त विवाससँग संवाद गरिरहेका छौँ। साहित्य संसार कार्यक्रममा छौँ यतिखेर हामी। उहाँका रचनाहरू सुनिरहेका छौँ। यहाँ चाहिँ मैले अघि पनि भने साहित्यका विभिन्न विधामा क्रियाशील हुनुहुन्छ। यहाँको आफ्नै मनसँग र सैपालको आँगन दुईटा कविता सङ्ग्रह र एउटा गीत सङ्ग्रह सार्वजनिक भइसकेको छ, प्रकाशित भइसकेको छ। प्रकाशन भइसकेका साहित्यिक कृतिहरूलाई संक्षेपमा सम्झाउनु पर्दा चाहिँ कसरी सम्झाउनुहुन्छ आजको दिनमा? विगतलाई चाहिँ फेरि फर्केर हेर्दाखेरि केही कमजोरी भयो कि अझै त्यसलाई परिमार्जन गर्न सकिन्थ्यो कि, मैले कतै हतार गरेँ कि भन्ने पनि लाग्छ, नलागेको होइन। तर त्यतिखेरको त्यो समय टिप्नु थियो, त्यो समय टिपेर ठिकै गरेँ कि जस्तो पनि लाग्छ। तर मैले भयङ्करै गरेर गजबै लेख्या छु भनेर म चाहिँ सन्तुष्ट हुने पक्षमा छैन अझै। हजुर, एउटा यही सन्दर्भमा फेरि पनि एउटा यहाँको रचना सुनौँ। के सुनाउनुहुन्छ अब चाहिँ? कविता नै सुनाउँ होला। एउटा छोटो कविता सुनाउँछु। हजुर। जसको शीर्षक छ याद। याद। परेन कहिल्यै कुनै दिवसको पर्खाइमा बस्न, परेन कहिल्यै कुनै दिवसको पर्खाइमा बस्न, दुनियाँले के दिवस के पर्व मनाइरहेको नि। हरेक दिन मनाइरहे मैले सम्झना दिवस, हरेक दिन मनाइरहे मैले सम्झना दिवस। रोपाइँ सकेर खोला छेउमा पुर्याइएको गोरुलाई पानी छ्याप्दै पखाले झैँ दैवले खुब पखाल्यो आँखाका परेली। तर पनि पखालिएन मनको कुना, जसरी छाडिनौ तिमीले रातभर सपनीमा सताउन। अनि दिनभर यादका पल्लाभित्र बेरिन, सम्राटले भरिएको सहरको एक कुनामा बसेर, सम्राटले भरिएको सहरको एक कुनामा बसेर सोया मिलाउँदै गर्दा लाग्छ अचेल। अब त डोकोभरि तिम्रो याद बोकेर पश्चिमको घाम झैँ सुटुक्क हिँड्न पाए हुन्थ्यो, पश्चिमको घाम झैँ सुटुक्क हिँड्न पाए हुन्थ्यो। हजुर,
यहाँले निकै मिठा रचनाहरू आफ्ना सृजनाहरू सुनाइरहनु भएको छ। यहाँको लेखनको सन्दर्भमा कुरो गर्दा जस्तो यहाँ अहिले सांस्कृतिक अध्ययन अनुसन्धानमा पनि क्रियाशील हुनुहुन्छ, ती विषयलाई पनि लेखनमा उतारिरहनु भएको छ। अब यो यी विषयहरूलाई चाहिँ साहित्य संसार कार्यक्रम मार्फत आज यहाँ सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ? मैले अहिले सुदूरपश्चिमको देउडाले बोकेको नारी समस्या भनेर पहिलो जमर्को त्यसमा गरेका छु र दोस्रो जमर्को चाहिँ त्यहाँको चाहिँ सम्पूर्ण सांस्कृतिक गतिविधिलाई समेट्न खोजिराखेको छु। म बढी जसो सानैदेखि प्रभावित भएको भनेको देउडाका गीतहरूबाट नै हो। हजुर। तर ती देउडा गीतहरू जो विगतमा सुनिन्थे ती गीतहरू अहिले त्यही ढङ्गले सुन्न अलिक गाह्रो छ, किनभने ओजपूर्ण ती पङ्क्तिहरू केही अध्ययन अनुसन्धानको कमीले गर्दाखेरि र केही त्यसको केन्द्रले महत्त्व बुझि नदिँदाखेरि बिस्तारै ती लोप हुने पक्षमा पुगेका छन्। हजुर। तिनले एउटा काव्य नै बोकेको हुन्थे। हेर्नु, निकै ठुलो काव्य बोकेका छन् देउडा गीतका पङ्क्तिहरूले विगतका। तर अहिले पछिल्लो अवस्थामा त केसम्म भइदियो भनेपछि यहाँ अध्ययनको कमी मात्रै भएन, बुझ्नेको हामीले बुझाउन सकेनौँ अथवा बुझ्नेले बुझ्ने चासो गरिदिएनन्। मलाई चाहिँ केही मिडियाहरूले, केही मिडियाकर्मी साथीहरूले तपाईँ त देउडा भाषा पनि लेख्नुहुन्छ है भनेर पनि सोद्धाखेरि कहिलेकाहीँ चटक्क मन खान्छ। देउडा भाषा होइन, त्यो संस्कृति हो, एक किसिमको सभ्यता हो। र त्यो संस्कृति, त्यो सभ्यताभित्र मानव जिन्दगी यसरी अटाएको छ, बहुत गहकिलो बनेर, बहुत संवेदनाका पल्लाहरू बोकेर बडा गजब ढङ्गले। जस्तो त्यो भित्र हामी कहाँ लोकतन्त्र प्रजातन्त्र धेरै पछि आयो, तर ती गीतहरूले खबरदारी धेरै अगाडि गरे। हजुर। उदाहरणको लागि त्यहाँ बोलिने भाषा डोटेली भाषामा तमी भनेर भन्छ सबैलाई। हजुर। इङ्ग्लिसमा यु भने जस्तो, दाजी तमी निकाइ छौ, बुवा तमी निकाइ छौ। हजुर। त्यो तमी चाहिँ लाग्छ मलाई प्रजातान्त्रिक भाषाको सुरुवाती थियो। हामीले त्यो केलाउन सकेनौँ, मनन गर्न सकेनौँ। सबैलाई बराबर थियो। अनि त्यो बिचमा चाहिँ मैले देउडाको कुरा गर्दै गर्दाखेरि साउको ऋण बुझाउनु होइजाऊ, पैँचोलाई तिरिजाऊ, मनमा सधैँ शान्ति होइजाऊ, कागजलाई चिरिजाऊ भन्छ। त्यतिखेर अन्न पैँचो लिने चलन थियो। उसलाई सबैभन्दा चिन्ताको विषय बनाएको छ। एकातिर साउको ऋण छ, अर्कोतिर पैँचो लिएको अन्न छ। साउको ऋण पनि बुझाउनु सकियोस्, त्यो छरछिमेकीबाट ल्याएको अन्न पनि पैँचो तिर्न सकियोस्। साउको ऋण बुझाउनु होइजाऊ, पैँचोलाई तिरिजाऊ। हजुर। मनमा सधैँ शान्ति होइजाऊ। त्यति भएपछि, ऋणमुक्त भएपछि मनमा त अलिकति शान्ति हुने नै हो। कागजलाई चिरिजाऊ भनेको, त्यो कागज भनेको यहाँको त्यतिखेरको जालझेल गर्ने साउहरूले ऋण असुल गरिसकेपछि पनि त्यो कागज तमसुक रूपी कागज हो, त्यो कागज च्यात्दैन थियो कसैले। छलछाम गरेर ल तिमीले ऋण तिर्यौ, अब आजदेखि केही पनि रहेन, मुखले भन्यो, कागज रह्यो। 3-4 वर्ष पछाडि त्यो कागज देखाएर कहाँ तिर्याछस्, तमसुक यहाँ मसँग छ, तमसुकै च्यातिया छैन, डबल असुल्ने खालको पनि थियो। त्यसैले मनमा शान्ति भइदियोस् र कागज पनि च्यातियोस्, त्यो तमसुक पनि च्यातियोस्। मैले पैसा मात्रै बुझाएर छैन, तमसुक च्यातिएको हेरेपछि बल्ल मलाई सन्तोष हुन्छ। यहाँको सन्दर्भमा जस्तो यहाँले अघि कुरा गर्दा सुदूरपश्चिमको कुरा गर्नुभयो, यहाँ पनि सुदूरपश्चिमबाट नै प्रतिनिधित्व गर्नुहुन्छ होइन? त्यहीँमा हुर्किएको, त्यहीँ बढेको, त्यहीँबाट शिक्षा हासिल गरेर आउनुभएको व्यक्तित्व अहिले नेपाली साहित्यमा एउटा युवा साहित्यकारको रूपमा क्रियाशील हुनुहुन्छ, विभिन्न विधामा क्रियाशील हुनुहुन्छ। अरू साहित्यकारहरूले अथवा भनौँ नेपाली साहित्यमा सुदूरपश्चिमको प्रतिनिधित्व कतिको छ त? के पाउनु भएको छ? हुँदै नभएको होइन, जुन ढङ्गले सुदूर पश्चिम लेखिनु पर्थ्यो त्यो ढङ्गले लेखिएकै छैन भन्छु म। जुन ढङ्गले बोक्नु पर्थ्यो त्यो बोकिएकै छैन, देखिएको छैन, लेखिएको छैन, भोगिएको छैन अझै पनि। किनभने अथाह छ त्यहाँ, इतिहासका पाटाहरू जम्मै लुकेका छन्, आउनु पाएका छैनन्। संस्कृतिका विभिन्न पाटाहरू बाँकी नै छन्। त्यो जे जति आछ सर्फेसमा मात्रै आछ, त्यसको गहिराइमा हामी अझै पुग्न सकेका छैनौँ। यसको मतलब चाहिँ काम हुँदै भएको छैन भन्ने होइन। सुदूरपश्चिमका स्रष्टाहरू र देशका अन्य स्रष्टाहरू धेरै लागि परेका छन् पछिल्लो अवस्थामा, एउटा सुखद कुरा पनि हो। अध्ययन त भइराखेको छ, तर यो अध्ययनै हुन थालेको पनि 50-60 वर्षभन्दा माथि भएको छैन। 2032 सालमा देवकान्त पन्तले त्यहाँको डोटेली संस्कृति बारेमा अध्ययन गरेर एउटा किताब प्रकाशित गरेपछि
सुरुवाती भएको देखिन्छ उम्, औपचारिक ढङ्गले हजुर डोटेली साहित्यकै कुरा गर्ने हो भने भनेपछि धेरै समय भएको छैन र अब धेरै स्रष्टाहरू लागि परेका भने त त्यस पछाडि मात्रै हो, धेरै गर्न सकिएको छैन। अझै केही पाटाहरू लुके, केही पुराना बुढापाकाहरू चाहिँ ठाउँ छोड्दै हिँडे, कसैले धरती छोड्दै हिँडे र त्यसरी हिँड्ने क्रममा उहाँहरूसँगै गए धेरैजसा निधिहरू हजुर र केही बचे खुचेका दूर दराजतिर भएका अझै हामीले चाहिँ गहन ढङ्गले अध्ययन गर्न सकेका छैनौँ, त्यो बाँकी नै छ। हजुर तपाईँको लेखनलाई प्रभावित पारेका साहित्यकार अथवा भनौँ गीतकारहरूलाई आजको दिनमा तपाईँले अघि भन्नुभएको थियो रामायण र कृष्ण चरित्रका श्लोकहरू पढेर बाल्यकालमा त्यो आमाले यहाँलाई पढ्न लाउनु भयो, त्यो पढेपछि त्यसबाट केही न केही प्रभावित हुनुभयो, साहित्यप्रति यहाँको रुचि पनि बढ्यो। अन्य रूपमा चाहिँ जस्तो आफू जान्ने बुझ्ने भएपछि साहित्यमा लेख्न थालेपछि कसका कृतिहरू अथवा कसका सिर्जनाहरू पढेर चाहिँ बढी प्रभावित हुनुभयो जस्तो लाग्छ आफूलाई, अथवा त्यो प्रभाव नै परेको छैन यहाँमा आफै आफू प्रभाव नपर्ने भन्ने कुरा होइन। पछिल्लो अवस्थामा प्रभाव त धेरैका परे होलान्। सुरुवातीको चरणमा मैले चाहिँ बिर्सिनै नसक्ने र त्यो प्रभाव अहिलेसम्म पनि रहिरहेको भनेको त्यो प्रकृति, त्यतिखेरका लोककविहरू, गाउँघरतिर सुनिएका ती लोककविका सृजना, ती देउडा गीतहरू, चैत वैशाखमा चाहिँ एकहोरो ढङ्गले विरहपूर्ण धुन निकालिरहने बाँसुरीको धुन र त्यो सम्पूर्ण भूगोल, हजुर त्यो वास्तवमा मेरो प्रेरणाको स्रोत भन्नु नै त्यही थियो। किनभने जब त्यसले मनमा अलिकति झङ्कार बढायो, थोरै संवेदनशील तुल्यायो, अलि भावुक बन्न सिकायो, त्यसपछि न मैले किताबको अरू खोजी गरेँ। हजुर त्यस पछाडि चाहिँ स्कुल लेभलमा पढ्दै गर्दाखेरि मैले चाहिँ अध्ययन गर्न पाएको भनेको गौरी हो, माधव घिमिरेको। हजुर राष्ट्रकवि माधव घिमिरेको गौरी। हजुर त्यस पछाडि त थुप्रै किताबहरू अध्ययनको क्रममा, पढ्दै जाने क्रममा धेरै किताबहरू पढियो। हजुर हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रमको संवादमा छौँ, यतिखेर साहित्य संसार कार्यक्रममा छौँ, संवाद गरिरहेका छौँ। यहाँले आफ्ना पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ यो साहित्य संसार कार्यक्रम मार्फत? जिन्दगी जिउन बहुत आनन्ददायी एउटा गोरेटो हो, साहित्य पनि हो। मनमा भएका बहहरू पोख्नदेखि लिएर मनलाई चाहिँ तरलित तुल्याउनेदेखि लिएर एक अर्काको भावनामा सहभागी, सुख दुःखमा सहभागी तुल्याउन सिकाउने पाटो साहित्य नै हो। र हामी यति धनी छौँ, पूर्वदेखि पश्चिमसम्म हाम्रो आफ्नै छुट्टै संस्कृति छ, संस्कार छ, रीतिरिवाज छ, चालचलन छ। त्यही भित्रैबाट हाम्रा सृजनाहरू मूल फुटे झैँ गरेर आइराखेका छन्। हामीले टेकाउने आधार तिनै हुन्। जति ठुलो कवि किन्न होस्, त्यसैमा टेकिएर रचनाहरू बाहिर आइरहेका छन्। त्यसैले हामी हाम्रो आफ्नो धरातल नबिर्सौँ, त्यही धरातलमा उभिएर त्यही धरातलभित्रका गतिविधिहरू, त्यो संस्कृति, त्यसैलाई आत्मसात गरेर जिउन सिकौँ। मेरो अनुरोध त्यही नै हुन्छ। हजुर सुन्दर विचार। हामी करिब करिब अन्तमा छौँ। एउटा सिर्जना सुनौँ, यहाँको एउटा रचना सुनौँ, त्यसपछि छुट्टिन्छौँ हामी। एउटा कविता नै सुनाउँछु। शीर्षक छ सैपालको आँगन र एक्लो मन। बडी मालिकाको मन्दिर छेउको झाडी जस्तै, बडी मालिकाको मन्दिर छेउको झाडी जस्तै सुस्ताइ रहेछ फेदीमा एउटा घर, निकै भइसक्यो नदेखिएका आँगनमा उग्राइरहेका अनुहारहरू, हल्लिँदैनन् चमर जस्ता पुच्छरहरू, टाउको हल्लाउँदा गुन्जिँदैन परसम्म पुग्ने गरी धमारीको लय, कतै टाढा बर्छैनको कुनातिर बसाइ सरिसके क्यार, साँझ बिहान बग्ने दुधका मुहानले पनि, किलामा जरा बेरेर दिनभरि सुतिरहने त्यो ओदालको दाम्लोको अवशेषसम्म देखिन्छ गोठमा, आँगनमा पाइला टेक्न नपाउँदै, दैलोको आग्लो खोल्न नपाउँदै, ओछ्यानमा जिउ तन्काएको चाल पाएर आइ गर्दै अभिवादन गर्ने बिहान पनि त छैन अब, छोएर बिस्तारै मुटुको पाटो झारेर जिन्दगीका परागहरू, बरालिँदै कुन दिशा पुगे घरका मौरीहरू, झरिरह्यो मझेरीमा नियतिको बलेसी, जिन्दगीका कयौं वसन्त कटाएर सेताम्य बनेको ऊ जग्गधनीको औतालीपछि जाय जेथा पाएको मोही जस्तो देखिन्छ, तथापि खोजिरहन्छ आफै भित्र आफूलाई, आँगनमा लालगेडी खोजे झैँ गरेर अनि फालिरहन्छ परसम्म दृष्टि, वैशाख जेठमा बिउ जोगाउन खेतको ब्याडदेखि कुलोको बाँधसम्म हिँडिरहने किसान झै बेचैनको सास फेरेर घुमिरहेछ आँगनमा,
फनी समुद्रमाथि पखेटा फिजाउनुको लालचा हो या बदलिदो समयसँगै अरूकै लहलहीमा लागेर हो हिँडिसके घरका सबै पाइलाहरू। हिउँको ताज पहिरेको सैपाल झैँ कमेरोको लेप लगाएका भित्ताहरू लम्पसार बन्छन् नजरको मझेरीमा। धेरै दिनपछि फेरि आज छापामार शैलीमा खोतल्छ प्रत्येक कोठामा र भेटाउँछ भकारी पछाडि लुकेको कम्पनीमाला। अनि डुल्छ वर्षौं अघि मास सर्न हिँडेकी प्रियाको यादमा। पुनः हेर्छ कुनातिर जहाँ अडेस लगाएको छ मक्किएको ताम्रपत्रले। हतारिँदै समात्छ र चारैतिर हेरेर छातीमा टाँस्छ ताम्रपत्रलाई। कमिज र हातमा धुलै धुलो छ। मध्यरातमा आँसुले पखालिन्छन् ताम्रपत्रका अक्षरहरू जुन उसले धेरै अघि कसैकोले पत्तै नपाउने गरी ल्याएको थियो भण्डारीको घरबाट। किनकि त्यहाँ एउटा कुनामा लेखिएको थियो उसका बाका नाम। किनकि त्यहाँ एउटा कुनामा लेखिएको थियो उसका बाको नाम। सुन्दर सिर्जनाहरू यहाँले वाचन गरेर सुनाउनु भयो। हस् कवि साहित्यकार गीतकार हेमन्त विवशज्यू रेडियो नेपालको स्टुडियोसम्म आएर साहित्य संसार कार्यक्रममा सहभागी भएर आफ्ना साहित्यिक धारणाहरू साहित्य लेखनका विचारहरूका साथमा कविताहरू पनि वाचन गरेर सुनाइदिनु भयो। तपाईँको साहित्यिक यात्रा अझ सशक्त बन्न सकोस् समय र संवादका लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। धन्यवाद सर। रेडियो नेपाल सुन्दै हुर्केर रेडियो नेपालको धुन र रेडियो नेपालको कार्यक्रमले अलिकति केही लेखन कार्यमा पनि मेरो जिन्दगीमा थोरै प्रभाव पारेको छ। यही रेडियोको स्टुडियोभित्र आफ्ना टुटाफुटा दुई शब्द वाचन गर्ने मौका दिनुभएकोमा यहाँ लगायत रेडियो नेपाल परिवारप्रति आभार प्रकट गर्दछु। यहाँप्रति पनि आभार व्यक्त गर्छौँ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। कवि साहित्यकार गीतकार हेमन्त विवशसँग संवाद गर्दै थियौँ। साहित्यकार विवशले आफ्नो साहित्य लेखनको सन्दर्भका साथमा केही रचनाहरू पनि वाचन गरेर सुनाउनु भयो। आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रिया चाहन्छौँ हामी। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, कार्यक्रम बनाउन मद्दत गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahityasансar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट सहकर्मी साथीहरूसहित म तारा प्रसाद वस्ती यहाँहरूसँग बिदा माग्छु। नेपाली साहित्यको श्री वृद्धिमा हामी सबैले आफ्नो तर्फबाट टेवा पुर्याउँ। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।